प्रिभियस फर्स्ट इयर अन्तर्गत अध्ययन गरिरहनु भएका विद्यार्थी साथीहरूले इंग्लिश र बिजनेस स्ट्याटिस्टिक्स गरेर जम्मा 2टा सब्जेक्टको फाइनल एक्जाम दिइसक्नु भएको छ र त्यसको अस्ति राजनीतिक अवस्था र वर्तमान चुनावी माहौलको कारणले गर्दाखेरि चुनाव र हामीहरूको एकाउन्टको एक्जाम चाहिँ 10 गते एकै दिन जुधेको कारणले गर्दाखेरि विद्यार्थीहरूलाई एक्जाममा विभिन्न कठिनाइहरू उत्पन्न हुन सक्छन् भन्ने निष्कर्षमा पुगेर नि टियुले पनि हाम्रो एक्जाम 10 गतेबाट 16 गते सारिदिएको छ। यसलाई चाहिँ हामीले एउटा अवसरको रूपमा पनि लिनुपर्ने हुन्छ क्या। एक दिन पनि हामीले एक्स्ट्रा प्र्याक्टिस गर्ने टाइम पायौं, यो दिनमा म अझै बढी प्र्याक्टिस गरेर अझै बढी मार्क्स ल्याउन सक्छु भनेर त्यसलाई चाहिँ हामीले एउटा अवसरको रूपमा मानेर त्यो दिनलाई पनि हामीले फुल्ली सदुपयोग गर्नुपर्ने अवस्था देखिन्छ। अब एक्जामको कारणले गर्दा चुनाव सर्ने कुरा त हुँदैन, त्यही भएर चुनावको कारणले गर्दा एक्जामै सरिदिन्छ क्या। जति पनि समस्या खेप्नुपर्ने हो हामीहरू विद्यार्थीले नि खेपिराख्नु पर्ने हुन्छ र यसलाई चाहिँ हामीले एउटा अवसरको रूपमा लिएर पनि नि उक्त दिनलाई चाहिँ भरपूर रूपमा हामीले सदुपयोग गरेर सबैभन्दा बढी मार्क्स ल्याउन चाहिँ खोज्नुपर्ने हुन्छ ल। र जुन हामीले बिजनेस स्ट्याटिस्टिक्सको एक्जाम लेख्यौं नि त्यो बिजनेस स्ट्याटिस्टिक्समा चाहिँ हामीलाई धेरै मार्क्सको हिसाबै आउँथ्यो, थ्योरिटिकल कुराहरू चाहिँ कम्ती आउँथ्यो। त्यही भएर हामीलाई प्र्याक्टिस गर्दै जाँदा न्युमेरिकल प्रब्लमलाई नि बढी फोकस गर्दा हुन्थ्यो भने एकाउन्टमा चाहिँ त्यस्तो हुँदैन क्या। एकाउन्टमा चाहिँ जम्मा 70 मार्क्सको मात्रै हामीलाई न्युमेरिकल प्रब्लम सोध्छ र फाइनल एक्जाममा 55 मार्क्सको थ्योरिटिकल प्रब्लम सोधिदिन्छ क्या। 55 मार्क्सको थ्योरी सोध्छ। 55 मार्क्सको सोधिएको थ्योरीमा नि हामीले 30 मार्क्सको थ्योरी चाहिँ अनिवार्य रूपमा गर्नै पर्ने हुन्छ र आजको क्लास चाहिँ हामीहरूको एकाउन्टको लागि विशेष क्लास हुनेछ जसमा चाहिँ हामीहरू न्युमेरिकल प्रब्लमको लागि महत्त्वपूर्ण च्याप्टरहरू कुन रहेका छन्, कुन च्याप्टरहरू पढ्दा चाहिँ मजाले मार्क्स ल्याउन सकिन्छ, थ्योरिटिकल प्रब्लमको लागि चाहिँ कुन च्याप्टरहरू महत्त्वपूर्ण रहेका छन् हो त्यसको बारेमा आजको क्लासमा हामीहरू डिस्कस गर्छौं। र सबैभन्दा सुरुमा चाहिँ हामीलाई फाइनल एक्जाममा एकाउन्टको कसरी प्रब्लम सोध्छ हो त्यो मोडलको बारेमा चाहिँ सुरुमा चर्चा गर्नेछौं ल। हामीलाई थाहा छँदैछ हामीलाई फाइनल एक्जाममा प्रब्लम सोध्दाखेरि ग्रुप ए, ग्रुप बी र ग्रुप सी भनेर 3वटा ग्रुपहरू सोधिराखेको हुन्छ जुनसुकै सब्जेक्टमा पनि। अब हामीलाई एकाउन्टमा चाहिँ कसरी प्रब्लम सोध्छ भनेदेखि नि जुन ग्रुप ए को हामीहरू कुरा गर्छौं नि यहाँ हेरौं ल। ग्रुप ए को कुरा गर्दाखेरि ग्रुप ए मा 1 नम्बर आउँछ, 2 नम्बर आउँछ, 3 नम्बर, 4 नम्बर, 5 नम्बर हो। यो 1 2 3 4 5 भनेको हामीहरूको थ्योरिटिकल क्वेशन हो क्या। यहाँनिर हामीहरूको 5 वटा 2 मार्क्सका, यहाँनिर हामीहरूलाई जम्मा 10 वटा क्वेशन आउँछ। 2 मार्क्स गोटाका जम्मा कति आउने रहेछ 20 मार्क्सको क्वेशन आउने रहेछ। 20 मार्क्सको क्वेशन आउँदा 1 2 3 4 5 भनेको थ्योरिटिकल क्वेशन आउँछ। 5 वटा 5 × 2 भनेको 10 मार्क्सको थ्योरी क्वेशन आउँछ। अनि त्यसैगरी 6 नम्बर, 7 नम्बर, 8 नम्बर, 9 नम्बर र 10 नम्बर गरेर 6 7 8 9 10 मा 2 मार्क्सको हिसाब गरेर यहाँनिर 10 मार्क्सको हिसाब र 10 मार्क्सको थ्योरी गरेर ग्रुप ए बाट हामीलाई जम्मा 20 मार्क्स सोध्छ। त्यसैगरी अब ग्रुप बी मा हामीलाई सोध्ने भनेको नि धेरै हामीलाई लडाउने भनेको यो ग्रुप बी ले हो क्या। म्याक्सिमम हामीहरू नि खस्किने भनेकै ग्रुप बी को कारणले गर्दा हो। किन पनि ग्रुप बी को कारणले गर्दा हामीहरू खस्किन्छौं भनेदेखि नि 1 2 3 4 5 6 7 8 9 10 नम्बरसम्म त हामीहरूको यहाँनिर भइहाल्यो। जुन 11 नम्बरको क्वेशन आउँछ नि 11 नम्बरको क्वेशन ए र बी भनेर आउँछ क्या। ए नम्बरमा थ्योरी सोधिदिन्छ, 1 नम्बर ए नम्बरमा थ्योरी सोधिदिन्छ र बी नम्बरमा न्युमेरिकल सोधिदिन्छ क्या। 5 मार्क्सको सोधिदिन्छ। जम्मा हामीलाई ग्रुप बी मा 6 वटा प्रब्लम सोध्छ नि त। 6 वटा प्रब्लम सोधेकोमा हामीले 5 वटा गर्नुपर्ने हुन्छ। अब 5 वटा प्रब्लम गर्दाखेरि यहाँ हेरौँ 11 को ए र बी भन्छ, ए मा थ्योरी दिन्छ, बी मा हिसाब दिन्छ। अब 12 को पनि ए र बी भनेर आउँछ। अब ए मा थ्योरी दिन्छ, बी मा न्युमेरिकल हामीलाई दिन्छ। अनि त्यसैगरी 13 नम्बर र 14 नम्बर भनेर आउँछ क्या। कस्तो प्याटर्न आउँछ यहाँ हेरौँ न। अब यो ग्रुप बी बाट गर्दाखेरि चाहिँ हामीहरू धेरै खच्किराखेका हुन्छौं क्या। हामीहरू मोडलै नहेरी गएका छौं भने त झन् ठुलो झड्का हामीहरूलाई परिहाल्छ। यहाँ हेरौँ त ग्रुप बी मा यो थ्योरी यो न्युमेरिकल। अब यो न्युमेरिकल गर्यौं भने यो थ्योरी त छोड्ने कुरा भएन हामीले, त्यही भएर यो थ्योरी पनि गर्नै पर्यो। यहाँ पनि थ्योरी र न्युमेरिकल 5 मार्क्स गरेर आउँछ। अनि 13 र 14 नम्बरमा चाहिँ प्युर न्युमेरिकल आउँछ क्या। यहाँ पनि न्युमेरिकल, यहाँ पनि न्युमेरिकल भनेर आउँछ। यहाँनिर चाहिँ 5 मार्क्स भन्छ, यहाँनिर पनि 5 मार्क्स भन्छ। 13 नम्बरमा चाहिँ न्युमेरिकल एउटै 10 मार्क्समा आउँछ। 14 नम्बरमा पनि एउटै न्युमेरिकल 10 मार्क्समा आउँछ। अब 15 र 16 नम्बरमा फेरि थ्योरी आउँछ क्या। फेरि थ्योरी आउँछ। थ्योरी कति मार्क्समा आउँछ 10 मार्क्समा आउँछ हो। यसरी यहाँ हेरौँ त यो ग्रुप बी मा चाहिँ यसरी क्वेशन आउँछन्। ग्रुप बी मा जम्मा 1 2 3 4 5 6 वटा क्वेशन आएकोमा हामीले 5 वटा क्वेशन गर्नुपर्ने हुन्छ। 10 मार्क्स वटाका क्वेशन जम्मा कति मार्क्स गर्नुपर्ने हुन्छ 50 मार्क्सको प्रब्लम हामीले सल्भ गर्नुपर्ने हुन्छ। ग्रुप बी बाट एउटा क्वेशन छोड्न पाउँछौं हामीले ग्रुप बी मा। तर ग्रुप ए मा चाहिँ हामीहरूको सबै क्वेशन अनिवार्य हुन्छ। सबै क्वेशन हामीले सकेसम्म एटेम्प्ट गर्नुपर्ने हुन्छ। ग्रुप बी मा चाहिँ हामीले एउटा छोड्न पाउँछौं
छौं। अब एउटा हामीले छोड्यौं ल, मानिलिउँ यो अन्तिमको एउटा थ्योरी छोड्यौं अरे। अब यो एउटा 10 मार्क्सको थ्योरी छोड्यौं भने पनि यहाँदेखि माथिको त हामीले सबै गर्नु पर्यो नि त। यो एउटा 10 मार्क्सको थ्योरी कम्पल्सरी हुन्छ, यहाँ पनि थ्योरी 5 मार्क्सको छ, यहाँ पनि थ्योरी 5 मार्क्सको छ, तिनीहरू पनि त हामीले गर्नै पर्ने हुन्छ। ल मानिलिउँ हामीले यो एउटा न्यूमेरिकल छोड्यौं अरे, न्यूमेरिकल आएन भने त यहाँ हेर्नु त यो थ्योरी हामीले गर्नु पर्यो, अरु सबै थ्योरीको पाटो त हामीले गर्नुपर्ने हुन्छ नि त। यसरी ग्रुप बी मा चाहिँ हामीलाई थ्योरी धेरै सोधिदिइराखेको हुन्छ ल। अनि त्यसैगरी ग्रुप सी को कुरा गर्दाखेरि नि एकछिनमा डिटेलमा हामीहरू फेरि पनि छलफल गर्नेछौं। ग्रुप सी को कुरा गर्दाखेरि हामीहरूको 16 नम्बर भयो हैन, 17, 18, 19 भनेर क्वेशन आउँछन्। 17 नम्बरमा पनि हामीहरूको थ्योरी क्वेशन आउँछ। यो ग्रुप सी मा चाहिँ जम्मा 3 वटा क्वेशन आउँछन्, 3 वटा मध्ये हामीले 2टा गर्नुपर्ने हुन्छ ल। थ्योरी आउँछ, यहाँ न्यूमेरिकल आउँछ, यहाँनेरि न्यूमेरिकल आउँछ। हामीले यहाँनेरि 2टा क्वेशन गर्नुपर्ने हुन्छ, 15 मार्क्स वटाको 15 दुना कति गर्नुपर्ने हुन्छ, 30 मार्क्स गर्नुपर्ने हुन्छ। अब यहाँ हेर्ने, यहाँबाट त ल 15 यो ग्रुप सी मा पनि हामीलाई त्यस्तो प्रब्लम नहोला, ग्रुप ए मा पनि हामीलाई त्यस्तो प्रब्लम नहोला हैन। धेरै प्रब्लम हुने भनेको हामीले थ्योरीको तयारी गरेका छैनौं भने ग्रुप बी बाट यहाँ हामीलाई प्रब्लम देखा पर्छ। र यहाँ हेर्नु त थ्योरिटिकल क्वेशन जम्मा कति मार्क्सको थ्योरी आउँदो रहेछ हामीलाई एक्जाममा। पहिले हेरौँ न न्यूमेरिकल प्रब्लम कति मार्क्समा आउँदो रहेछ। यो 1 2 3 4 5 भनेको हामीहरूको यो थ्योरी हो, अनि 6 7 8 9 10 भनेको यो न्यूमेरिकल प्रब्लम हो। अब हामीलाई ग्रुप ए बाट 10 मार्क्सको न्यूमेरिकल प्रब्लम आउँदो रहेछ, यहाँबाट 10 मार्क्स भयो, यो 5 मार्क्सले 15 मार्क्स भयो, यो 5 मार्क्सले 20 मार्क्स भयो, अनि यो 10 मार्क्सले 30 मार्क्स भयो, 10 मार्क्सले 40 मार्क्स भयो। यहाँ त थ्योरी छ, अनि 40 मार्क्स र 15 मार्क्सले 55 मार्क्स भयो, 55 मार्क्स र 15 मार्क्सले जम्मा 70 मार्क्सको मात्रै हामीलाई न्यूमेरिकल प्रब्लम आउँछ। बाँकी थ्योरिटिकल क्वेशन कति मार्क्समा आउने रहेछ त? टोटल थ्योरीको क्वेशन भनेको यहाँबाट 15 मार्क्समा आउँछ एउटा, 15 मार्क्स भयो, 15 र 10 ले 25, 25 र 10 ले 35 आउँछ, 35 र 5 ले 40, 40 र 5 ले 45 मार्क्सको थ्योरी, अनि 45 र यहाँबाट 10 मार्क्सको गर्दाखेरि जम्मा 55 मार्क्सको हामीलाई थ्योरी आउँछ क्या। अब 55 मार्क्सको थ्योरी आएकोमा यहाँबाट 10 मार्क्स हामीले अनिवार्य रूपमा गर्नै पर्ने हुन्छ थ्योरी। अब मानिलिउँ यहाँबाट हामीले 10 मार्क्स गर्यौं भने, यहाँबाट एउटा थ्योरी छोड्यौं भने पनि, यहाँबाट 10 मार्क्सको थ्योरी छोड्यौं भने नि, एउटा थ्योरी छोड्यौं भने यहाँको यो 5 मार्क्सको थ्योरी त हामीले गर्नु पर्यो नि त। यहाँबाट 10 मार्क्सको गर्नु पर्यो, यहाँबाट 5 मार्क्सको गर्नु पर्यो, 15 मार्क्स भयो, यहाँबाट 5 मार्क्सको गर्नु पर्यो, 20 मार्क्सको भयो। एउटा थ्योरी छोड्यौं भने पनि यो एउटा थ्योरी त गर्नु पर्यो। कम्तीमा पनि नि 55 मार्क्सको थ्योरी सोधेकोमा नि कम्तीमा पनि 30 मार्क्सको थ्योरी चाहिँ हामीले गर्नै पर्ने हुन्छ, अनिवार्य रूपमा गर्नै पर्ने हुन्छ। त्यही भएर हामीहरूको एकाउन्टको मोडल क्वेशन यस्तो छ क्या, स्टार्टको जस्तो धेरै न्यूमेरिकल प्रब्लम हामीलाई एकाउन्टमा सोध्दैन। त्यही भएर न्यूमेरिकल प्रब्लम धेरै मार्क्स ल्याउनका लागि हामीले न्यूमेरिकल प्रब्लमका साथसाथै थ्योरिटिकल कन्सेप्टहरू पनि जानेको हुनुपर्छ र थ्योरिटिकल कुराहरू पनि पढेको हुनुपर्छ। अब ग्याप छ नि त, एक्जाम पनि सरिरहेको छ। यसलाई हामीले अघि सुरुमै भन्यौं नि, एउटा अवसरको रूपमा लिएर नि हामीले यदि थ्योरी पढेकै छैनौं भने पनि अब चाहिँ थ्योरी पढ्ने बेला भयो ल। ध्यान दिएर थ्योरी पढ्यौं भने एकाउन्टमा फेरि त्यस्तो टाइटली थ्योरीमा काट्दैन हैन। अलिअलि पढेको छ भने हामीहरू अलिअलि मिलाएर लेख्न पनि सक्छौं। त्यही भएर अलिअलि लेखेको छ भने मार्क्स पनि दिन्छ धेरै। त्यही भएर यो समयलाई चाहिँ म्याक्सिमम भन्दा बढी उपयोग गरेर नि बढी भन्दा बढी मार्क्स ल्याउने हामीले कोसिस गर्नुपर्ने हुन्छ ल। जम्मा हामीहरूको हिसाब न्यूमेरिकल प्रब्लम भनेको 70 मार्क्सको मात्रै हो। कम्तीमा पनि गर्दिन भन्दा पनि 30 मार्क्सको थ्योरी त हामीले गर्नै पर्ने हुन्छ र 30 मार्क्स देखि माथि हामीले 55 मार्क्स सम्मको 55 मार्क्समा आउँछ नि त टोटल थ्योरी। 30 मार्क्स चाहिँ हामीले अनिवार्य गर्नै पर्ने हुन्छ। अब इम्पोर्टेन्ट च्याप्टरहरू कुनलाई चाहिँ बढी फोकस गर्ने, न्यूमेरिकल प्रब्लमको लागि कुनलाई फोकस गर्ने, थ्योरिटिकल क्वेशनको लागि कुन च्याप्टरलाई फोकस गर्ने हो, यसको बारेमा अब हामीहरू डिस्कस गरौँ ल। अब यहाँ हेर्ने हामीहरूको जुन यो एकाउन्टमा च्याप्टर 1 दिएको छ नि, बेसिक अन्डरस्ट्यान्डिङ अफ फाइनान्शियल एकाउन्टिङ भनेर दिएको छ च्याप्टर 1 हामीहरूको बेसिक अन्डरस्ट्यान्डिङ अफ फाइनान्शियल एकाउन्टिङ भनेर दिएको छ। हो त्यो बेसिक अन्डरस्ट्यान्डिङ अफ फाइनान्शियल एकाउन्टिङ भनेको थ्योरिटिकल कुरा हो त्यो च्याप्टरबाट हामीलाई एक्जाममा थ्योरी आउँछ। अनि अर्को कन्सेप्चुअल फ्रेमवर्क अफ एकाउन्टिङ भन्ने छ च्याप्टर 2 हो। यो कन्सेप्चुअल फ्रेमवर्क अफ एकाउन्टिङ र बेसिक अन्डरस्ट्यान्डिङ अफ फाइनान्शियल एकाउन्टिङ हो। यो दुईटा च्याप्टर चाहिँ थ्योरीको लागि अत्यन्तै बढी इम्पोर्टेन्ट रहेको छ ल। यो दुईटा च्याप्टरबाट एउटा दुईटा क्वेशन त परेकै हुन्छ। त्यही भएर विशेष फोकस चाहिँ हामीले यो दुईटा च्याप्टरलाई सुरुमा दिनुपर्ने हुन्छ। त्यसैगरी अर्को च्याप्टर यो थ्योरिटिकल क्वेशनको लागि महत्त्वपूर्ण च्याप्टर भनेको च्याप्टर 1 र च्याप्टर 2 चाहिँ अत्यन्तै बढी महत्त्वपूर्ण छ। अनि न्यूमेरिकल प्रब्लम अर्को यहाँ हेरौँ ल, डिस्कस गर्दै जाऊँ न। अर्को हामीले च्याप्टर 3 मा पढ्नुपर्ने हुन्छ न्यूमेरिकल प्रब्लम एकाउन्टिङ प्रोसेस भन्ने छ नि। पहिले म न्यूमेरिकल पोर्सनको पाटोलाई हेर्छु ल, कुन च्याप्टरमा न्यूमेरिकल प्रब्लमहरू रहेका छन् त्यो न्यूमेरिकल प्रब्लमको बारेमा सुरुमा डिस्कस गरौँ। अनि थ्योरिटिकल प्रब्लमको लागि पनि आजको क्लासमा हामीहरू छलफल गरौँ ल। जस्तै हामीले यो च्याप्टर 3 भनेर पढ्नुपर्छ क्या ल। च्याप्टर 3 जतिसुकै च्याप्टर होस् र न्यूमेरिकलको फर्स्ट च्याप्टर भनेको एकाउन्टिङ प्रोसेस भन्ने छ।
एकाउन्टिङ प्रोसेस हो। यो एकाउन्टिङ प्रोसेसबाट नि पास्टको विगतको ट्रेन्डलाई हेर्ने हो भने नि प्रत्येक वर्ष एउटा 15 मार्क्सको लङ न्युमेरिकल प्रोब्लम सोधिराखेको छ, एउटा 15 मार्क्सको लङ न्युमेरिकल प्रोब्लम सोधिराखेको छ, प्लस अनि एउटा 2 मार्क्सको सर्ट न्युमेरिकल प्रोब्लम र फेरि अर्को 2 मार्क्सको सर्ट न्युमेरिकल प्रोब्लम गरेर जम्मा 19 मार्क्सको न्युमेरिकल प्रोब्लम हामीलाई यो एकाउन्टिङ प्रोसेसबाट सोधिराखेको छ। त्यही भएर ध्यान दिएर हामीले एकाउन्टिङ प्रोसेसलाई गर्नुपर्ने हुन्छ। जसरी भए पनि जर्नलको कुरा हो, सामान्य कुरा छ, एक दुईवटा प्रोब्लम हेर्यौँ भने जस्तो सुकै प्रोब्लम आए पनि यो च्याप्टरबाट हामीहरू मिलाउन सकिहाल्छौँ। एकाउन्टिङ प्रोसेसलाई विशेष फोकस गर्ने। त्यहाँभन्दा पछिल्लो च्याप्टर भनेको न्युमेरिकल प्रोब्लमकै च्याप्टर एक्रुअल बेसिस अफ एकाउन्टिङ हो यहाँ हेर्ने ल। अर्को दोस्रो च्याप्टर भनेको ACCRUL एक्रुअल बेसिस अफ एकाउन्टिङ भन्ने छ, एक्रुअल बेसिस अफ एकाउन्टिङ। यो एक्रुअल बेसिस अफ एकाउन्टिङमा नि हामीले ओपनिङ इन्ट्रिजहरू, क्लोजिङ इन्ट्रिजहरू पढ्नुपर्ने हुन्छ, एडजस्टेड ट्रायल ब्यालेन्स अनि ट्रायल ब्यालेन्सहरू पढ्नुपर्ने हुन्छ। यो च्याप्टरबाट यति बेला हामीहरूलाई फाइनल एक्जाममा न्युमेरिकल प्रोब्लमै सोधेको छैन, किनभने यो एक्रुअल बेसिस अफ एकाउन्टिङमा पनि हामीले ट्रायल ब्यालेन्स, एडजस्टेड ट्रायल ब्यालेन्सहरूको कन्सेप्ट पढ्नुपर्ने हो। त्यो कुरा चाहिँ यो एकाउन्टिङ प्रोसेसभित्रै समावेश भइसकेको छ क्या। त्यही भएर प्रायः जसो यो एक्रुअल बेसिस अफ एकाउन्टिङबाट हामीलाई फाइनल एक्जाममा न्युमेरिकल प्रोब्लम सोध्दैन। सोधिहाल्यो भने ओपनिङ इन्ट्री र क्लोजिङ इन्ट्री हामीले तयारी गर्दा भइहाल्यो ल। ओपनिङ इन्ट्री र क्लोजिङ इन्ट्रिजलाई चाहिँ अलिअलि हेर्ने, अरू कुरा चाहिँ हामीले यो एक्रुअल बेसिस अफ एकाउन्टिङबाट अहिलेको लागि पढिराख्नु पर्दैन ल। यसलाई चाहिँ अलि लेस इम्पोर्टेन्ट भित्र राखिदिउँ, योबाट 2 मार्क्सको लागि चाहिँ तयारी गर्दा हुन्छ ल। ओपनिङ इन्ट्रिज र क्लोजिङ इन्ट्रिजलाई तयारी गऱ्यौँ भने भइहाल्यो। सबैभन्दा सुरुमा चाहिँ यो पढ्ने, यो जुन डबल राइट हामीहरू लाउँदै जान्छौँ नि त्यो च्याप्टरलाई चाहिँ विशेष फोकस गर्ने ल। सुरुमा चाहिँ त्यो च्याप्टर पढिहाल्ने, अरू च्याप्टर पढ्न भ्याइएन भने पनि केही फरक पर्दैन ल। ल यो डबल राइट लाग्यो है। अर्को हामीहरूको 3 नम्बरमा छ एकाउन्टिङ फर इन्भेन्ट्रिज एन्ड कस्ट अफ गुड्स सोल्ड भन्ने छ। अर्को के रहेछ एकाउन्टिङ फर इन्भेन्ट्रिज INVENTORIS इन्भेन्ट्रिज एन्ड कस्ट अफ गुड्स सोल्ड भन्ने छ। र यो च्याप्टरबाट नि हामीलाई फाइनल एक्जाममा कुनै पनि वर्ष प्रोब्लम छुटेको छैन क्या। योबाट एउटा 10 मार्क्सको न्युमेरिकल प्रोब्लम सदाबहार जस्तै गरेर आइराखेको छ र यसपालि पनि हामीहरूलाई फाइनल एक्जाममा यो च्याप्टरबाट 10 मार्क्सको न्युमेरिकल प्रोब्लम आउने चान्सेस धेरै छ। अब यो एकाउन्टिङ फर इन्भेन्ट्रिज एन्ड कस्ट अफ गुड्स सोल्डमा नि हामीले यो इन्भेन्ट्रीहरूको क्यालकुलेसन राख्ने, इन्भेन्ट्रीहरूको लेखा राख्न जम्मा 2टा सिस्टम पढ्नुपर्ने हुन्थ्यो, एउटा पेरियोडिक इन्भेन्ट्री सिस्टम, एउटा पर्पेचुअल इन्भेन्ट्री सिस्टम। र तपाईँहरूले फोकस चाहिँ पेरियोडिक इन्भेन्ट्री सिस्टमलाई गर्ने। पर्पेचुअल इन्भेन्ट्री सिस्टम हामीहरूको एक्जामको लागि त्यति महत्त्वपूर्ण छैन, छोटिहाल्यो नि कुरा। त्यही भएर एकाउन्टिङ फर इन्भेन्ट्रिज एन्ड कस्ट अफ गुड्स सोल्डबाट एउटा 10 मार्क्सको न्युमेरिकल प्रोब्लम सोध्छ, 10 मार्क्सको न्युमेरिकल प्रोब्लम, लङै न्युमेरिकल प्रोब्लम भन्दिँदा पनि भइहाल्यो हो। यो एकाउन्टिङ फर इन्भेन्ट्रिज एन्ड कस्ट अफ गुड्स सोल्डबाट हैन, यो पेरियोडिक इन्भेन्ट्री अन्तर्गत लिफोबाट, फिफोबाट, वेटेड एभरेज कस्ट जम्मा 3वटा मेथड छ। हामीले अलरेडी भिडियो पनि अपलोड गरिसकेका छौँ, त्यहाँनिर हेर्नुभयो भने एउटा भिडियो हेर्दैखेरि काफी भइहाल्छ, धेरै केही यहाँनिर 12 बखडा पनि हुँदैन हो। यो च्याप्टर एकाउन्टिङ फर इन्भेन्ट्रिज एन्ड कस्ट अफ गुड्स सोल्डबाट हामीलाई फाइनल एक्जाममा 10 मार्क्सको अनिवार्य जस्तै सोधिदिन्छ। यो च्याप्टर तयारी गर्ने ल। यो 2टा च्याप्टरलाई विशेष फोकस। अब हेर्नु न कति सजिलो, पास हुनका लागि त नि केही नि पो छैन त, जम्मा 35 मात्रै ल्याउने जसको इच्छा हुन्छ नि त यो 2टा च्याप्टरले इच्छा पुरा गरिदिइहाल्छ। हेर्नु न एकाउन्टिङ प्रोसेसबाट 19 मार्क्स, यहाँबाट 10 मार्क्स, 29 मार्क्स भइहाल्यो। अरू त दायाँ बायाँ यताउता तन्किँदै पुगिहाल्छ 35 त त्यतिकै होइन, बाँकी रहेको केही मतलबै हुँदैन। अब यहाँ नि 4थो नम्बरमा अर्को एकाउन्टिङ फर क्यास एन्ड इन्टरनल कन्ट्रोल भन्ने छ। एकाउन्टिङ फर क्यास एन्ड इन्टरनल कन्ट्रोल एकाउन्टिङ फर क्यास एन्ड इन्टरनल कन्ट्रोल भन्ने छ नि। यहाँबाट चाहिँ यो भनेको ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट क्या हो। पासको ट्रेन्डलाई हामीले हेर्ने हो भने नि यो एकाउन्टिङ फर क्यास एन्ड इन्टरनल कन्ट्रोल भन्ने छ नि, यो ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टबाट चाहिँ एउटा 5 मार्क्सको न्युमेरिकल प्रोब्लम सोधिराखेको छ। हामीलाई डाइरेक्ट ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट मात्रै बनाउनु भनौँ भने 5 मार्क्सको आउँछ, अनि जर्नलमा पनि उतार्नु भनौँ भने चाहिँ 10 मार्क्समा आउँछ। यद्यपि हामीहरूको पासको ट्रेन्डलाई हेर्ने हो भने जर्नलमा उतार्नु भनेर आएको चाहिँ छैन। त्यही भएर विशेष यसलाई पनि 5 मार्क्सको लागि तयारी गर्नु। एकाउन्टिङ फर क्यास एन्ड इन्टरनल कन्ट्रोलबाट पनि फेरि हामीहरूको फाइनल एक्जाममा 5 मार्क्सको क्वेसन आउन सक्ने चान्सेस हायर छ। यसलाई पनि विशेष फोकस गर्नु। यो च्याप्टर तपाईँहरूले अहिले सुरुमा पढिराख्नु पर्दैन। एक्रुअल बेसिस अफ एकाउन्टिङ लास्ट पिरियडमा गएर ओपनिङ इन्ट्रिज र क्लोजिङ इन्ट्रिजलाई चाहिँ सट्ट अलिकति हेर्नुभयो भने त्यो एकैचोटि हेर्दाखेरि बुझिहालिन्छ, सजिलो छ। त्यसलाई चाहिँ धेरै इम्पोर्टेन्ट दिएर त्यसमा प्र्याक्टिस गरिराख्नु परेन ल। अब त्यसै गरी अर्को छ हामीहरूको एकाउन्टिङ फर लङ लिभड एसिड्स भन्ने छ। र त्योभन्दा अगाडि ल एकाउन्टिङ फर करेन्ट लाइबिलिटिज एन्ड कन्टिन्जेन्सीसमा म गएँ ल। एकाउन्टिङ फर करेन्ट लाइबिलिटिज लाइबिलिटिज एन्ड कन्टिन्जेन्सीज
ल एकाउन्टिङ फर करेन्ट लाइबिलिटिज एन्ड कन्टिन्जेन्सीज बाट चाहिँ नि पासको ट्रेन्डलाई हेर्ने भने हामीलाई एउटा 2 मार्क्सको न्यूमेरिकल प्रब्लम र अरु थ्योरेटिकल प्रब्लम 2 मार्क्स जतिको आइराखेको छ। त्यही भएर फाइनल एक्जामको लागि नि 2 मार्क्सको लागि यो एउटा क्वेशन हेरियो भने यो नबुझ्ने चान्सेसै हुँदैन। यो अत्यन्तै बढी सजिलो च्याप्टर छ र सुरुमा यो च्याप्टरलाई धेरै तपाईहरुले फोकस नगर्ने, एकाउन्टिङ फर करेन्ट लाइबिलिटिज एन्ड कन्टिन्जेन्सीजलाई सुरुमा फोकस गरिराख्नु परेन। लास्ट आवरमा गएर लास्ट पिरियडमा गएर 2 मार्क्सको लागि यसमा तयारी गरिराख्दाखेरि हुन्छ ल। त्यसैगरी अर्को च्याप्टर छ एकाउन्टिङ फर लङ टर्म लाइबिलिटिज। ल अर्को आयो एकाउन्टिङ ACCOUNTING एकाउन्टिङ फर लङ टर्म लाइबिलिटिज LIABILITIS लाइबिलिटिज हो। यो एकाउन्टिङ फर लङ टर्म लाइबिलिटिज भन्ने छ नि हो यो दीर्घकालीन दायित्व सम्बन्धी लेखाविधिबाट चाहिँ हामीलाई फाइनल एक्जाममा एउटा 2 मार्क्सको न्यूमेरिकल प्रब्लम सोधिराखेको छ क्या प्रत्येक वर्ष। त्यही भएर यो च्याप्टर चाहिँ नि लङ क्वेशनहरु योबाट 10 मार्क्समा आउने प्रोबेबल चान्सेस चाहिँ भएकै च्याप्टर हो। तर आजसम्म यो च्याप्टरबाट 10 मार्क्सको प्रब्लम नसोधेको कारणले गर्दा सुरुमा यो च्याप्टरलाई प्र्याक्टिस तपाईहरुले नगर्दा भयो ल। यसलाई पनि सुरुमा विशेष फोकस नगर्ने। यहाँबाट पनि 2 मार्क्समा आउने हो। यो 2 मार्क्स हो, यो पनि कति मार्क्स हो 2 मार्क्स हो। यो लास्ट आवरमा गएर यो च्याप्टरलाई हेर्दाखेरि भयो। अनि त्यसैगरी अर्को 7 नम्बरमा छ एकाउन्टिङ फर लङ लिभ्ड एसिड्स भन्ने छ नि। ल एकाउन्टिङ फर ACCOUNTING एकाउन्टिङ फर लङ लिभ्ड एसिड्स। यो एकाउन्टिङ फर लङ लिभ्ड एसिड्स भनेको डिप्रिसिएसन हो क्या। डिप्रिसिएसनमा हामीले स्ट्रेट लाइन मेथड, डिमिनिसिङ मेथड अनि सिङ्किङ फन्ड मेथडहरुको कुरा यहाँनिर हामीले पढ्नुपर्ने हुन्छ नि। हो यो चाहिँ एकाउन्टिङ फर लङ लिभ्ड एसिड्स यानी कि डिप्रिसिएसनबाट हामीलाई एउटा 5 मार्क्सको न्यूमेरिकल प्रब्लम, एउटा 5 मार्क्सको न्यूमेरिकल प्रब्लम चाहिँ यहाँबाट आउँछ होला, आइराखेको पनि छ। र यो च्याप्टरबाट चाहिँ थ्योरेटिकल क्वेशनहरु पनि तपाईहरुले तयारी गर्नुपर्ने हुन्छ ल। न्यूमेरिकल प्रब्लम प्लस थ्योरेटिकल प्रब्लम, न्यूमेरिकल प्लस थ्योरेटिकल। अरुबाट यहाँ माथिकोबाट न्यूमेरिकल मात्रै तयारी गर्दा भयो, कुनै च्याप्टरबाट नगर्दा पनि भयो। तर एकाउन्टिङ फर लङ लिभ्ड एसिड्स जुन डिप्रिसिएसन हो, डिप्रिसिएसनबाट चाहिँ न्यूमेरिकल प्रब्लमको अतिरिक्त थ्योरेटिकल कुराहरु पनि तपाईहरुले तयारी गर्नुपर्ने हुन्छ ल। तयारी किनभने थ्योरी मजाले तयारी नगरी त एकाउन्टमा राम्रो मार्क्स ल्याउनै सकिदैन। मिनिमम कम्तीमा पनि 30 मार्क्स त गर्नै पर्छ, 70 मार्क्स मात्रै हो नि त न्यूमेरिकल प्रब्लम ल। एकाउन्टिङ फर लङ लिभ्ड एसिड देखि अब 8 नम्बरमा हामीहरु जान्छौं ल बेसिक फाइनान्शियल स्टेटमेन्ट भन्नेमा जान्छौं ल। केमा जानेर छौं? बेसिक फाइनान्शियल स्टेटमेन्ट STATMENT स्टेटमेन्ट। अब यो बेसिक फाइनान्शियल स्टेटमेन्टबाट चाहिँ नि हामीलाई परारको साल एउटा 15 मार्क्सको लङ न्यूमेरिकल प्रब्लम सोधेको थियो। पोहोर साल यो च्याप्टरबाट हामीलाई 15 मार्क्सको लङ योबाट सोधिदिएन क्या। त्यही भएर यो च्याप्टर पनि फाइनल एक्जामको लागि चाहिँ इम्पोर्टेन्ट नै हो हैन। यो डिपी ल एकाउन्टिङ फर लङ लिभ्ड एसिड्स पनि तपाईहरुले तयारी गर्नु। बेसिक फाइनान्शियल स्टेटमेन्ट पनि इम्पोर्टेन्ट नै हो क्या। यहाँनेरि हामीले नेपाल फाइनान्शियल रिपोर्टिङ स्ट्यान्डर्डहरुको कुरा, मल्टी स्टेप इन्कम स्टेटमेन्टहरुको कुरा पढ्नुपर्ने हुन्छ हैन। अनि कम्पनी एक्टहरुको कुरा पढ्नुपर्ने हुन्छ र फाइनल एक्जामको लागि चाहिँ यसलाई पनि प्रायोरिटी भित्र चाहिँ राखिदिनु ल। फर्स्ट प्रायोरिटी भित्र सुरुमा प्र्याक्टिस गर्दा चाहिँ यसलाई पनि तपाईहरुले विशेष फोकस गर्नु होला। योबाट आयो भने झ्यापै 15 मार्क्समा आउँछ क्या। त्यही भएर छोडियो भने त झ्यापै 15 मार्क्समा जान्छ। यदि केही कतम एक्जाममा आयो भने पोहोर चाहिँ आएको छैन, परारको साल योबाट 15 मार्क्समा सोधिराखेको छ ल। त्यही भएर यसलाई पनि तयारी गर्नु, यसलाई पनि राइट लगाइयो ल। अनि क्याश फ्लो स्टेटमेन्ट क्याश फ्लो स्टेटमेन्टबाट त एउटा प्रब्लम सोधिराखेको हुन्छ क्या 10 मार्क्समा। त्यही भएर क्याश फ्लो स्टेटमेन्टलाई पनि विशेष फोकस गर्नु। यो च्याप्टर भयो। त्यहाँ भन्दा पछाडी अर्को क्याश फ्लो त सजिलो पनि छ, मिलाउन सकिहाल्नुहुन्छ तपाईहरुले। अर्को फाइनान्शियल स्टेटमेन्ट एनालाइसिस भन्ने छ। त्यो भन्दा अगाडि भ्यालु एडेड स्टेटमेन्टको बारेमा कुरा गरौँ ल। भ्यालु एडेड स्टेटमेन्ट STATMENT स्टेटमेन्ट। अब यो भ्यालु एडेड स्टेटमेन्टबाट हामीलाई एक्जाममा 2 मार्क्सको क्वेशन आउँछ। त्यही भएर लास्ट आवरमा गएर यसलाई तयारी गर्दा भइहाल्यो, धेरै लामो क्वेशन यहाँबाट गरिराख्नु पर्दैन। अर्को हामीहरुको 11औं नम्बरमा छ नि, यो चाहिँ मोस्ट इम्पोर्टेन्ट टपिक्सहरु भयो ल। अनि 11औं नम्बरमा छ हामीहरुको फाइनान्शियल स्टेटमेन्ट एनालाइसिस FINANCIAL फाइनान्शियल स्टेटमेन्ट STATMENT स्टेटमेन्ट ANALYSIS हो। यो फाइनान्शियल स्टेटमेन्ट एनालाइसिस भनेको रेशियो एनालाइसिस क्या। रेशियो एनालाइसिसबाट हामीलाई 15 मार्क्सको क्वेशन सोधिदियो पोहोर साल। त्यही भएर धेरै इम्पोर्टेन्ट छ। रेशियो एनालाइसिसलाई त गर्नै पर्ने हुन्छ हामीले हैन। तर 15 मार्क्समा फेरि पनि सोध्न सक्ने चान्सेस बोकेको यो च्याप्टर हो क्या। 10 मार्क्समा पनि आउन सक्छ, 5 मार्क्समा पनि आउन सक्छ। यो इम्पोर्टेन्ट छ। त्यही भएर फाइनान्शियल स्टेटमेन्ट एनालाइसिस यानी कि रेशियो एनालाइसिसलाई पनि विशेष फोकसका साथ हामीले पढ्नुपर्ने हुन्छ। र अर्को एकाउन्टिङ फर रिसिएबल भन्ने छ क्या ACCOUNTING एकाउन्टिङ फर रिसिएबल RECIVABLE। यो एकाउन्टिङ फर रिसिएबलबाट नि 2 मार्क्स
मार्क्समा आएको छ एकचोटि। त्यही भएर यसलाई पनि धेरै इम्पोर्टेन्टमा नराख्दा हुन्छ सुरुमा। अरू यो जति पनि हामीले यहाँनिर डिस्कस गर्यौँ नि च्याप्टर 1 र च्याप्टर 2 यानी कि बेसिक अन्डरस्ट्यान्डिङ अफ फाइनान्शियल एकाउन्टिङ च्याप्टर 1, अर्को कन्सेप्चुअल फ्रेमवर्क अफ एकाउन्टिङ भनेको च्याप्टर 2 सबैभन्दा बढी इम्पोर्टेन्ट थ्योरीका लागि त्यो दुईटा च्याप्टर भयो। अनि थर्ड इम्पोर्टेन्ट च्याप्टर थ्योरीका लागि भनेको एकाउन्टिङ फर लङ लिभ एसिड्स यानी कि डिप्रिसिएसन यो इम्पोर्टेन्ट छ थ्योरीको लागि। त्यहाँभन्दा पछाडि इम्पोर्टेन्ट भनेको फाइनान्शियल स्टेटमेन्ट एनालाइसिस रेसियो एनालाइसिस पनि थ्योरीको लागि मोस्ट इम्पोर्टेन्ट च्याप्टर हो। त्यहाँभन्दा पछाडि इम्पोर्टेन्ट थ्योरीको लागि भनेको एकाउन्टिङ फर करेन्ट लाइबिलिटिज एन्ड कन्टिन्जेन्सिस भन्ने पनि थ्योरीको लागि इम्पोर्टेन्ट च्याप्टर हो। र एकाउन्टिङ फर यहाँनिर हामीले भन्यौँ नि लङ टर्म लाइबिलिटिज यहाँबाट पनि थ्योरी आउन सक्ने चान्सेस बोकेको यो पनि च्याप्टर हो ल। त्यही भएर यिनीहरू च्याप्टरलाई चाहिँ विशेष फोकस होइन। न्युमेरिकल प्रोब्लम चाहिँ नि न्युमेरिकल प्रोब्लमको लागि फोकस भनेको एकाउन्टिङ प्रोसेसलाई गर्ने सुरुमा पहिलो प्रायोरिटी यहाँ भएका प्रत्येक क्वेसनहरू सकेसम्म सबै गर्न सल्भ गर्ने कोसिस गर्ने। एक्रुअल बेसिस अफ एकाउन्टिङलाई सुरुमा ख्याल नगर्ने। एकाउन्टिङ फर इन्भेन्टरीज एन्ड कस्ट अफ गुड्स हेर्ने, एकाउन्टिङ फर क्यास एन्ड इन्टरनल कन्ट्रोल हेर्ने, एकाउन्टिङ फर करेन्ट लाइबिलिटिज एन्ड यो कन्टिन्जेन्सिसलाई सुरुमा नहेर्दा भयो, एकाउन्टिङ फर लङ टर्म लाइबिलिटिजलाई सुरुमा नहेर्दा भयो, एकाउन्टिङ फर लङ लिभ एसिड्स डिप्रिसिएसन हेरेर जानु एउटा क्वेसन आउँछ डिप्रिसिएसनबाट। बेसिक फाइनान्शियल स्टेटमेन्टबाट 15 मार्क्समा यसपालि एक्जाममा आउने सक्ने चान्सेस बोकेको हो यो पनि गर्नु। क्याश फ्लो स्टेटमेन्ट भयो हो। यिनीहरू यही प्याटर्नमा तपाईहरुले तयारी गर्दै जानु हैन र आगामी आउने 16 गतेको एकाउन्टको एक्जामको लागि सबैलाई अग्रिम शुभकामना। सबैको सबैभन्दा धेरै मार्क्स आओस्, सबैले 100 मा 100 ल्याउने कोसिस गर्ने हैन। र त्यही भएर यो जुन अहिले हामीले यहाँले डिस्कस गरेका छौं यसलाई चाहिँ पहिलो प्रायोरिटी दिएर कुन च्याप्टर चाहिँ बढी महत्त्वपूर्ण रहेछन् त्यही अनुसार अध्ययन पनि गर्दै जाने।